हेलो नमस्कार सम्पूर्ण साथीहरू। आज पनि म तपाईहरु माझमा मेरो युट्युब च्यानलबाट उपस्थित भइसकेको छु। तपाईहरुलाई थाहै छ यो च्यानलबाट मैले तपाईहरुलाई हरेक किसिमको भिडियोहरु चाहिँ प्रोभाइड गरिरहेको छु। स्पेशली युट्युब च्यानलको बारेमा, फेसबुकको बारेमा, गुगलको बारेमा, मेसेन्जरको बारेमा र हरेक इम्पोर्टेन्ट भिडियोहरु चाहिँ मैले यो च्यानलबाट प्रोभाइड गरिरहेको छु। स्पेशली आज पनि तपाईहरुले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ भिडियो केको लागि बनाउँदै छु भन्ने कुरा चाहिँ। तपाईहरुले देख्दै हुनुहुन्छ यहाँ इन्ट्रो, तपाईहरुको चाहिँ सिनेमेटिक इन्ट्रो चाहिँ कसरी बनाउने आफ्नो लोगोसँग भनेर चाहिँ मैले तपाईहरुलाई चाहिँ सिकाउन गइरहेको छु। भिडियो सुरु गर्नुभन्दा पहिले तपाईहरुलाई मेरो अनुरोध छ, यदि मेरो च्यानलमा कृपया तपाईहरु नयाँ हुनुहुन्छ भने एक सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला, साथै नजिकको बेल आइकन पनि दबाउनु होला ताकि मैले जति पनि नयाँ भिडियोहरु अपलोड गर्ने छु सर्वप्रथम तपाईहरु माझमा चाहिँ पुग्ने छ भन्दै अब लागौं आजको मुख्य विषयवस्तुतिर। अब सिम्पली तपाईले आफ्नो काइनमास्टर खोल्नु होला। यहाँ मैले पनि आफ्नो काइनमास्टरलाई खोलेर 1300 मा आइसकेको छु। तपाईहरु पनि यसरी नै आउनु होला। र यदि तपाईहरुसँग काइनमास्टर चाहिँ बिना वाटरमार्कको छैन र कसरी डाउनलोड गर्ने भन्ने चाहिँ तपाईहरुलाई थाहा छैन भने अघिल्लो मेरो भिडियो हेर्नु होला। त्यहाँ मैले कसरी डाउनलोड गर्ने बिना वाटरमार्कको काइनमास्टर भनेर चाहिँ भिडियो बनाएको छु। त्यो हेरेर सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ। ओके, अब लागौं आजको मुख्य विषयवस्तुतिर। तपाईहरुले काइनमास्टर खोलेर यहाँ प्लस आइकन देख्दै हुनुहुन्छ, यसलाई सिम्पली ट्याप गर्नु होला। यसलाई सिम्पली ट्याप गरिसकेपछि तपाईले फर्स्ट प्रोजेक्ट पाउनुहुन्छ, यसलाई सिलेक्ट गरेर नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरिसकेपछि तपाईले चाहिँ एउटा इमेज चुज गर्नुपर्ने हुन्छ। यहाँ इमेज चाहिँ ब्ल्याक इमेज कालोबाट चाहिँ लिनु होला। सिम्पली यसलाई चाहिँ तपाईले चाहिँ यसको टाइमलाइन बढाउनु होला। तपाईको चाहिँ जुन आफ्नो इन्ट्रोको चाहिँ भिडियो छ त्योसँग चाहिँ तपाईले चाहिँ टाइमलाइन मिलाउनु पर्ने हुन्छ। अहिलेलाई यति राख्दियौ। अब सिम्पली तपाईले चाहिँ आफ्नो लोगो एड गर्नुपर्ने हुन्छ। यहाँ सिम्पली आफ्नो लोगो चाहिँ तपाईले यहाँ लिनु होला। लोगो कसरी बनाउने भन्ने कुरा तपाईहरुलाई थाहा छैन भने मेरो अघिल्लो भिडियो हेर्नु होला। त्यहाँ मैले सजिलैसँग लोगो कसरी बनाउने भन्ने चाहिँ विषयमा मैले तपाईहरुलाई भिडियो सिकाइसकेको छु। त्यसपछि सिम्पली तपाईले चाहिँ आफ्नो लोगो यसरी एड गर्नु होला। यसरी एड गरेर ठुलो साइज बनाउनु होला। थोरै यसरी बनाएर राख्नुहोस्। त्यसपछि तपाईको यसलाई ठीक लाएर यसको पनि टाइमलाइन बढाएर बराबर गरिदिनुहोस्। यसलाई बराबर गरिदिसकेपछि अब भने तपाईले चाहिँ यहाँ इन्ट्रोको भिडियो चाहिँ ल्याउनु पर्ने हुन्छ। यो इन्ट्रोको भिडियो चाहिँ तपाईहरुलाई म मेरो लिंकमा प्रोभाइड गर्नेछु। मेरो लिंकबाट डाउनलोड गरेर तपाईहरुले पनि सेम टु सेम यस्तै बनाउन सक्नुहुन्छ है त। अब सिम्पली लेयरमा क्लिक गर्नुहोस्, मिडियामा जानुहोस्। त्यसपछि तपाईले चाहिँ सिम्पली आफ्नो इन्ट्रोको भिडियो चाहिँ डाउनलोड गरेको पक्कै पनि हुनुहुन्छ हैन। सिम्पली यसलाई चाहिँ तपाईले चाहिँ लिनुहोस्। त्यसपछि सिम्पली यसलाई चाहिँ स्प्लिट टु स्क्रिन गरिदिनुहोस् यसलाई। त्यसपछि जुम भइहाल्छ। अब सिम्पली तपाईले चाहिँ यसलाई यसरी बढाउनु होला। त्यसपछि यहाँ बढाइसकेपछि तपाईले चाहिँ यसलाई सिम्पली क्लिक गरेर तपाईको क्रोमा की देख्दै हुनुहुन्छ, यहाँ क्रोमा कीलाई क्लिक गरेर इनेबल गरिदिनुहोस्। त्यसपछि तपाईले चाहिँ की कलर यहाँ देख्दै हुनुहुन्छ, की कलरलाई चाहिँ सिम्पली ग्रीन बनाइदिनु होला है त। यसरी तपाईले ग्रीन बनाइदिसकेपछि तपाईको चाहिँ यो टाइमलाइनलाई यसरी खिच्दै जानुहोस्। त्यसपछि तपाईको चाहिँ यहाँ नेरी आएर तपाईको अब यहाँ देख्न सक्नुहुन्छ तपाईको चाहिँ यहाँ जुन लोगो देखिरहेको छ यो लोगोलाई चाहिँ बराबर यसरी बनाउनु होला, ठुलो बनाउनु होला। यसरी तपाईले चाहिँ ठुलो बनाइसकेपछि यतिकै छोड्दिनु होला। तपाईको यो अलरेडी भइसकेको छ, तपाईको स्पेशली त भइ नै सकेको छ हैन। तर पनि तपाईले थोरै यसलाई चाहिँ क्रोमा कीलाई चाहिँ एरेन्ज पनि गर्न सक्नुहुन्छ। यसलाई चाहिँ सिम्पली 30 राख्दिनु। यसलाई चाहिँ सिम्पली 52 बनाइदिनुहोस्। यति बनाइदिनुहोस्। यति बनाएपछि तपाईको लोगोको टाइमलाइन पनि बराबर गरिदिनुहोस्। त्यसपछि तपाईको यहाँ माथि तपाईको इमेज छ यसलाई पनि बराबर गरिदिनुहोस्। यति तपाईले गरिसकेपछि सिम्पली तपाईले चाहिँ हेर्न सक्नुहुन्छ। अब यहाँ एउटा काम गर्नुपर्ने हुन्छ। सिम्पली तपाईले चाहिँ यहाँ सेटिङमा गएर क्लिक गर्नु होला। त्यसपछि तपाईले चाहिँ यहाँ भिडियोमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ चाहिँ टाइमलाइनलाई चाहिँ अन गरिदिनुहोस्। अन गरेर सिम्पली तपाईले चाहिँ 1 सेकेन्ड गरिदिनुहोस्। यदि तपाईले गरिसकेपछि क्रस गर्नुहोस्। त्यसपछि अब तपाईले हेर्न सक्नुहुन्छ। हामी हेरौँ हाम्रो इन्ट्रो कस्तो बनिएछ त।
ओके साथीहरू, अब हाम्रो इन्ट्रो यसरी बनिएको छ। अब तपाईले यहाँ टेक्स्ट एड गर्न सक्नुहुन्छ है। तपाईको चाहिँ नाम जुन छ, तपाईको च्यानलको नाम यहाँ चाहिँ टेक्स्ट एड गर्न सक्नुहुन्छ। म चाहिँ आफ्नो च्यानलको नाम यहाँ एड गर्दै छु है त। अब सिम्पली यसरी चाहिँ आफ्नो च्यानलको नाम तपाईले चाहिँ ठुलो अक्षरमा लेख्नु होला। त्यसपछि ठुलो अक्षरमा लेखिसकेपछि तपाईले चाहिँ सजिलैसँग एड गर्न सक्नुहुन्छ। म आफ्नो च्यानलको नाम लेख्दै छु। यसरी लेखिसकेपछि तपाईले चाहिँ यहाँ तल झराउनु होला। यहाँ तल झराइसकेपछि सेन्टरमा राख्दिनुस्। त्यसपछि डबल एलाई ट्याप गर्नुस्। नाटो सेरेप बोल्डलाई क्लिक गरेर सिम्पली यसलाई चाहिँ तपाईले चाहिँ ठुलो बनाउन सक्नुहुन्छ है त। यसलाई तपाईले ठुलो बनाउन सक्नुहुन्छ। अलिकति लामो बनाउनको लागि तपाईले चाहिँ टेक्स्ट अप्सन भन्ने छ, यसलाई चाहिँ तपाईले चाहिँ थोरै बढाएर 15 बनाइदिनु होला। धेरै राम्रो देखिनेछ। अब सिम्पली तपाईले चाहिँ यसलाई क्लिक गरेर यहाँ इन एनिमेसनमा जानुहोस्। त्यसपछि तपाईले यहाँ देख्नु सक्नुहुन्छ लेटर बाइ लेटर भनेर चाहिँ छ। यसलाई चाहिँ सिम्पली तपाईले चाहिँ 0.5 बनाउनु होला। त्यसपछि सिम्पली यसलाई चाहिँ यहाँ फेरि यसको पनि टाइमलाइनलाई चाहिँ घटाएर बराबर बनाउनु होला। यहाँ बराबर बनाएपछि तपाईले हेर्न सक्नुहुन्छ। यसलाई पनि थोरै घटाइदिनु होला। अब तपाईले हेर्न सक्नुहुन्छ। यहाँ एकचोटि फेरि पनि हेरौँ हामी। ओके साथीहरू, अब के कति तपाईहरुले बुझ्नुभयो? पक्कै पनि तपाईहरुले पनि यस्तो खालको इन्ट्रो चाहिँ अब सजिलैसँग बनाउन सक्नुहुन्छ होला, आशा छ। यदि बुझ्नु भएन भने कमेन्ट गर्नु होला। फेरि पनि म तपाईहरुलाई चाहिँ सम्झाउने कोसिस गर्नेछु। भन्दै तपाईहरुबाट आज पनि बिदा हुन भन्दा अगाडि चाहिँ एउटा अनुरोध गर्न चाहन्छु। यदि मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई एक सब्स्क्राइब गर्नु होला, साथै नजिकको बेल आइकन पनि दबाउनु होला। भन्दै तपाईहरुबाट चाहिँ बिदा हुन चाहन्छु। अर्को भिडियोमा भेटौँला। हस्त बाइ, टेक केयर।